पर्यटकीय क्षेत्र दामनमा पहिलो पटक बृहत सांस्कृतिक कार्यक्रम थाहा कला केन्द्रको आयोजनामा यही मिति 2074 कार्तिक 14 गते ठुलो एकादशीको दिन पर्यटकीय क्षेत्र दामन भ्यू टावर अगाडि सडक विभागको प्राङ्गणमा बृहत सांस्कृतिक कार्यक्रम हुने भएकोले सम्पूर्णमा बिहान 11:30 बजे उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौ। साथमा समाज रूपान्तरणका लागि चलचित्र निर्माण अभियान सहयोगार्थ चिट्ठा उपहार कार्यक्रमका मुख्य आकर्षणहरू दामन पाल पहिलो पटक भिमभेदी गाइज चर्चित र गायिका सरस्वती लामा राष्ट्रिय लोक गायक मुक्तिनाथ उप्रेती लोक गायक रूपचन्द्र सापकोटा अफिसियल मिडिया शान्तिपुर राष्ट्रिय दैनिक विकास खबर पत्रिका राष्ट्रिय साप्ताहिक दामन पोस्ट राष्ट्रिय साप्ताहिक जनमुखी राष्ट्रिय साप्ताहिक दामनपोस्ट.com थाहापोस्ट.com मकवानपुरखबर.com खबरब्रेक.com विकासखबर.com ईसरकार.com थाहापाटी अनलाइन रेडियो फालुङ FM 107.2 MHz रेडियो आवाज 88.8 MHz फालुङ रेडियो निकास 93.4 MHz हेटौडा रेडियो तामसालिङ अनलाइन र नारायणी अनलाइन .com सहयोगी संस्थाहरू सामुदायिक सेवा केन्द्र दामन पालुङ यो क्लब अफ फिस थाहा नवचितिज कला केन्द्र सुनौलो बिहानी युवा क्लब नेप्सी कल्चर थाहा सक्रिय युवा क्लब गोरखनाथ मन्दिर संरक्षण युवा समिति शिखर युवा क्लब एभरेस्ट युवा विकास क्लब कला केन्द्रको